नमस्कार क्लास 10 का भाइ बहिनीहरू। आज चाहिँ हामी ट्रिगोनोमेट्रीको टाइप 3 वाला क्वेसन गर्छौँ है। टाइप 1 र टाइप 2 मैले प्रिभियस भिडियोमा बनाएको छ, तपाईहरु त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। म यो लिंक चाहिँ यो डिस्क्रिप्सनमा हालिदिन्छु है। अब हाम्रो ट्रिगोनोमेट्रीको टाइप 3 क्वेसन के छ भने ल पहिले क्वेसनलाई पढौँ अनि त्यसपछि हामी सोलुसन गर्छौँ। ओके, अ ट्री अफ हाइट 14 मिटर इज ब्रोकन बाइ द विन्ड so that its top touches the ground and makes an angle of 60 degree. Find the length of broken part of the tree and distance of top from its foot. क्वेसनले के भन्छ भने क्वेसनले एउटा ट्री छ, त्यो ट्रीलाई चाहिँ हावाले चाहिँ एउटा सर्टेन पोइन्टमा चाहिँ भाँचेको छ है। भाँचेपछि त्यो ट्रीको टप चाहिँ कहाँ आएर टच भएको छ, ग्राउन्डमा आएर टच भएको छ। अनि ग्राउन्डमा टच हुँदा कति डिग्रीको एंगल बनेको छ, 60 डिग्री एंगल बनेको छ। अनि क्वेसन हामीले के निकाल्न सोचेको छ भने त्यो लेन्थ अफ ब्रोकन पार्ट, ट्रीको भाँचेको पार्टको लेन्थ चाहिँ कति हो त्यो निकाल्नु पर्यो। अनि डिस्टेन्स अफ टप फ्रम इट्स फुट, त्यो ट्रीको चाहिँ टपको डिस्टेन्स चाहिँ फुटसम्म चाहिँ कति डिस्टेन्स पर गएर खस्यो त्यो डिस्टेन्स हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो है। ल त्यसै गरी अब यो ट्रिगोनोमेट्री क्वेसन आयो भने पहिले हामीले फिगर बनाउन ट्राई गर्ने है। फिगर बनायो भने फिगरबाट चाहिँ सजिलो हुन्छ गर्न, त्यही भएर पहिले फिगर बनाउँ। ल सपोज यो चाहिँ हाम्रो ट्री हो, यो ट्री भयो है। ल यो ट्री चाहिँ यो पोइन्टमा भाँच्यो, यो पोइन्टमा भाँच्यो भने यहाँको टप चाहिँ कहाँ हुन्छ, ग्राउन्डमा आएर टच हुन्छ हो कि न। ल यो भाँचेको पार्ट चाहिँ यो भयो। ल यो चाहिँ हाम्रो ग्राउन्डमा आएर के भयो, टच भयो। ल ग्राउन्डमा आएर टच गर्दा चाहिँ ग्राउन्डमा कति डिग्री एंगल बनेको छ, 60 डिग्री एंगल बनेको छ हो न। ट्री भयो, ट्रीलाई एउटा सर्टेन पोइन्टमा यो विन्डले भाँच्यो, भाँचेपछि यो माथिको भाँचेको पार्ट चाहिँ ग्राउन्डमा आएर टच हुन्छ। टच हुँदा चाहिँ ग्राउन्डमा कति डिग्री एंगल बनेको छ, क्वेसन अनुसार 60 डिग्री एंगल बनेको छ है। ल यसलाई नाम दिउँ है, ए बी सी अनि यहाँ डी भन्ने नाम दिउँ है। ल अब म चाहिँ के भन्छु भने हामीले क्वेसनले दिएको छ ट्रीको हाइट कति दिएको छ, 14 मिटर दिएको छ। पुरै टोटल कति छ, 14 मिटर। यहाँदेखि यहाँसम्म कति छ, 14 छ है। ल अब के गर्ने भने हामी यो ब्रोकन पार्ट छ नि, ब्रोकन पार्टलाई हामीले के मान्ने, एक्स भन्ने। सपोज एक्स लेन्थ चाहिँ यसको के भएको छ, भाँचेको छ। सो यो के भयो, एक्स मिटर भयो। यहाँदेखि यहाँसम्म चाहिँ एक्स भयो भनेपछि ल यति पार्ट चाहिँ हाम्रो के भयो, भाँचेर यहाँ आएको नि त यो भनेपछि यो एक्स भयो भने यो पार्ट पनि कति हुन्छ, हाम्रो एक्स हुन्छ भनेपछि अब रिमाइनिङ पार्ट कति हो त, रिमाइनिङ पार्ट सुरुको टोटल पार्ट कति थियो, 14 थियो। 14 मा एक्स पार्ट चाहिँ भाँच्यो भने रिमाइनिङ पार्ट कति हुन्छ, 14 माइनस एक्स हुन्छ होइन हो। सो त्यही भएर यो चाहिँ कति भयो, 14 माइनस एक्स भयो। यहाँदेखि यहाँसम्म कति भयो, 14 माइनस एक्स मिटर भयो है। ल अब क्वेसन हामीले के फाइन्ड गर्नु पर्यो भनेको छ, क्वेसनले फाइन्ड द लेन्थ अफ ब्रोकन पार्ट। ब्रोकन पार्टको लेन्थ भनेको चाहिँ ब्रोकन पार्ट यो हो कि न, यसको लेन्थ निकाल्नु पर्यो हामीले, एक्सको भ्यालु फाइन्ड गर्नु पर्यो। त्यसै गरी अर्को क्वेसन के छ, डिस्टेन्स अफ टप फ्रम से फुट। ल यो टपको डिस्टेन्स चाहिँ यो फुट भन्दा कति पर्छ भने चाहिँ यो टप यहाँ टच भएको छ हो कि न, भनेपछि हामीले यो डिस्टेन्स निकाल्नु पर्यो है। ल ओके, ल गिभनबाट लेखौँ, सोलुसन गर्नु यसको। ल गिभनमा हामीलाई के दिएको छ, हामीलाई हाइट अफ ट्री दिएको छ, टोटल हाइट अफ ट्री, टोटल हाइट अफ ट्री दिएको छ है। टोटल हाइट ट्री कति छ, 14 मिटर छ है। ल अनि एंगल दिएको छ हामीलाई, एंगल विथ ग्राउन्ड थीटाको भ्यालु कति दिएको छ, 60 डिग्री दिएको छ है। ल अब क्वेसन फर्स्ट पार्ट निकाल्ने है, हामी निकाल्नु पर्यो भनेको ब्रोकन पार्टको लेन्थ निकाल्नु पर्यो है। ल अब के गर्नु पर्यो, अब यो क्वेसनमा हेर्नुहोस्, अब यो के भयो, एउटा राइट एंगल ट्रायंगल भयो। यो पार्ट एबीसी भन्ने एउटा के भयो, राइट एंगल ट्रायंगल भयो। राइट एंगल ट्रायंगलमा यो पार्ट भनेको के हो, राइट एंगल 90 डिग्री अपोजिट साइड छ, यो भनेको हाइपोटेन्युस भयो है। अनि यो पार्ट चाहिँ बेस भयो, यो पार्ट चाहिँ के भयो, परपेन्डिकुलर भयो। भनेपछि क्वेसनले हामीले यो एक्स को भ्यालु निकाल्नु भनेको छ हो किन। एक्स को भ्यालु निकाल्नलाई हामीले यो पार्ट र यो पार्ट युज गर्नु पर्यो हो किन। अब यो पार्ट भनेको पी भयो, यो पार्ट भनेको के भयो, एच भयो। भनेपछि हामीले पी र एच युज भएको फर्मुला ट्रिगोनोमेट्री रेशियो युज गर्नु पर्यो हो किन। त्यो ट्रिगोनोमेट्री कुन हुन्छ, पी र एच भएको, त्यो भनेको sin थीटा हो किन। त्यही भएर हामीले के लिनु पर्यो, sin थीटा लिनु पर्यो। ओके, सो नाउ के लेख्नु हामीले, sin थीटा इज इक्वल टु पी बाई एच हो किन। sin थीटा भनेको के भयो, पी बाई एच भयो। ल sin थीटाको भ्यालु कति छ, थीटा भनेको 60 डिग्री छ, यहाँ 60 डिग्री राख्नु है। पी को भ्यालु कति छ, पी भनेको यो परपेन्डिकुलर भयो, यति पार्ट यहाँदेखि यहाँसम्म, यसको भ्यालु कति छ, 14 माइनस एक्स छ। हामीले यहाँ कति राख्नु पर्यो, 14 माइनस एक्स राख्नु पर्यो है। त्यसपछि हाम्रो हाइपोटेन्युस कति छ, हाइपोटेन्युसको भ्यालु अहिले एक्स छ, त्यही भएर यसको ठाउँमा के लेख्ने, एक्स लेख्ने है। अब sin 60 को भ्यालु कति हो, sin 60 भनेको √3/2 हो कि न। ल यता लेख्ने 14 माइनस एक्स बाई एक्स भयो हो कि न। ल अब यो केसमा हामीले के गर्नु पर्यो, क्रस मल्टिप्लाई गर्नु पर्यो। यसले योसँग मल्टिप्लाई गर्ने, यसले योसँग मल्टिप्लाई गर्ने है। कति हुन्छ, √3 इन्टु एक्स भयो इज इक्वल टु 2 लाई योसँग मल्टिप्लाई गर्दा 2 ब्राकेट 14 माइनस एक्स भयो हो कि न। ल √3 इन्टु एक्स भनेको √3x भयो है। 14 इन्टु 2 भनेको 28 भयो, माइनस 2 इन्टु एक्स भनेको 2x भयो हो कि न। अब यो माइनस पार्टलाई यो एक्स र एक्स पार्टलाई एकैचोटि नम्बर ट्राई गर्ने। सो यो माइनस छ, यसलाई मैले इक्वल भन्दा यता ल्यायो भने के हुन्छ, प्लस हुन्छ है। √3x प्लस 2x इज इक्वल टु 28 भयो है। त्यसै गरी अब यहाँबाट हामीले एक्स कमन लिनु मिल्छ, यो दुईटाबाट एक्स कमन लिने, कति बाँकी रह्यो, √3 प्लस 2 इज इक्वल टु 28 बाँकी रह्यो। अनि अब यहाँ मल्टिप्लाई छ, यता के हुन्छ, डिभाइड हुन्छ। सो x इज इक्वल टु 28 बाई √3 प्लस 2 मिटर। सो यो चाहिँ हाम्रो के आयो, एक्स को भ्यालु आयो, एक्स भनेको ब्रोकन पार्ट आयो। अब यो क्यालकुलेटर थिचेर यसको पोइन्टमा निकाल्दा पनि हुन्छ है। ल हाम्रो भ्यालु कति आएको छ, एक्स को भ्यालु 28 बाई √3 प्लस 2 मिटर आएको छ। क्यालकुलेट गर्दा चाहिँ यसको भ्यालु कति आउँछ, x इज इक्वल टु 7.5
7.50 मिटर है। भनेपछि यो रुटको भाँचेको पार्टको लेन्थ कति रहेछ 7.50 मिटर। त्यही भएर हामी यहाँ लेख्नु पर्यो देयरफोर द लेन्थ अफ ब्रोकन पार्ट इज 7.50 मिटर है। भनेपछि हाम्रो फर्स्ट पार्टको एन्सर सक्यो। अब सेकेन्ड पार्टमा के भनेको छ क्वेसनले, ओके एन्ड डिस्टेन्स अफ टप फ्रम द फुट। ल यो टपको डिस्टेन्स चाहिँ फुट भन्दा कति भनेपछि भाँचिसकेपछि कुरा गरेको क्वेसन है। हाम्रो स्ट्रेट यो डिस्टेन्स होइन, रुट भाँचिसकेपछि रुटको टप चाहिँ फुटको भन्दा कति पर छ भन्नु खोजेको। भने भाँचेपछि टप त यहाँ आइपुग्छ ट्रीको, अनि यसको फुट यहाँ आयो भने चाहिँ हामीले यो डिस्टेन्स निकाल्नु पर्यो। अब यो डिस्टेन्स हामीले कसरी निकाल्ने, यो डिस्टेन्स भनेको ल अब हामीले कुन ट्रिग्नोमेट्रिक बेस युज गर्ने हामीले निकाल्नु पर्यो। यो पार्ट भनेको बेस हो किन, हामीलाई एक्सको भनेको थाहा छ, एक्स भनेको एच भयो हो किन। भनेपछि बी र एच युज भइरहेको छ, बी र एच युज हुनु भने कुन ट्रिग्नोमेट्रिक युज गर्नु पर्यो, हामीले cos थीटा युज गर्नु पर्यो। सो cos थीटा युज गरेर हामीले बी यसको बेस निकाल्न सक्छौँ। बेस आउनु भनेको डिस्टेन्स बिट्विन फुट र टप आउनु हो किन। फेरि ल अल्सो ल cos थीटा इज इक्वल टु के भयो b/h भयो हो किन। ल cos 60 डिग्री भयो, हाम्रो एंगल 60 छ। b को बेला हामीले निकाल्नु पर्ने छ, b भनेको ac हो किन, h भनेको x, x को बेलाको त्यहाँ छ 7.50 आएको छ हो किन। ल भेल्यु राखौँ, cos 60 भनेको 1/2 इज इक्वल टु AC/7.50 भयो है। अब हामीले AC निकाल्नु पर्यो, यो 7.50 यता मल्टिप्लाई गरिदिउँ है, 1/2 इन्टु 7.50 इज इक्वल टु AC भयो। सो AC को भ्यालु कति आउँछ, हाम्रो कति आउँछ, यसको भ्यालु डिभाइड गर्दा 3.75 मिटर आउँछ। सो भनेपछि हाम्रो टप र फुटको डिस्टेन्स कति रहेछ 3.75। देयरफोर द डिस्टेन्स बिट्विन टप एन्ड फुट अफ द ट्री इज कति आयो 3.75 मिटर आयो। सो यसै गरी हाम्रो ट्रिग्नोमेट्रीको टाइप 3 क्वेसन पनि सक्यो। सो मैले ट्रिग्नोमेट्रीमा सोध्ने तीनटै टाइपको क्वेसन मैले गरिसकेँ। ल तपाईँलाई केही डाउट छ, तपाईँलाई केही जिज्ञासा अरू केही क्वेसनहरू छ भने त्यो कमेन्ट गर्नु होला है। ल यो मजाले बुझ्नु होला, यहाँबाट एउटा क्वेसन आउँछ है क्लास 10 मा। सो मजाले प्रिपेयर गर्नु होला। मैले टाइप 1 टाइप 2 टाइप 3 सबै क्वेसन गरिदिएको छ। तपाईँलाई केही अरू केही क्वेसनहरू छ भने कमेन्ट गर्नु होला। सो यति भन्दै आजको भिडियो हामी यहाँ इन गर्छौँ। सो थ्याङ्क यू।